राष्ट्रिय राजनीतिको ध्यान कोशी प्रदेशमा नयाँ सरकार गठनतर्फ मोडियो। कांग्रेस सहितको गठबन्धनले राप्रपाको समर्थन खोज्ने, आलो पालो मुख्यमन्त्रीमा सहमति गर्ने सम्भावना। ललिता निवास जग्गा प्रकरणमा जोडिएका 17 जनालाई पक्राउ नगर्न दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै प्रहरीद्वारा सर्वोच्चमा निवेदन। संगठित अपराधको कसुरमा समेत अनुसन्धान गर्ने तयारी। राष्ट्रपति पौडेलले भारतमा गराएको स्वास्थ्य उपचारको खर्च बापतको 55 लाख रुपैयाँ सरकारले नै बेहोर्ने, रकम भुक्तानीका लागि परराष्ट्रद्वारा अर्थ मन्त्रालयलाई पत्राचार। वाग्नर समूह विद्रोहीको भूमिकामा देखिएपछि रुसका राष्ट्रपति पुटिनद्वारा पहिलो पटक अन्तर्राष्ट्रिय मञ्चमा सम्बोधन। पश्चिमा मुलुकको प्रतिबन्धले रुसलाई थप बलियो बनाएको दाबी। र आइसिसी विश्वकप छनौट अन्तर्गत 7औं स्थानको लागि भएको खेलमा नेपाल पराजित, आयरल्यान्ड 2 विकेटले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सूरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रिय राजनीतिको ध्यान यतिखेर कोशी प्रदेशतर्फ मोडिएको छ। एमाले नेतृत्वको प्रदेश सरकार ढलेपछि नेपाली कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले नयाँ सरकार गठनको पहल थालेका छन्। कांग्रेसको नेतृत्वमा सरकार बनाउन सहमत भएका ती दलहरूलाई बहुमत पुर्याउन भने कठिनाई भइरहेको छ। त्यसैले बहुमतीय सरकार बनाउन राप्रपालाई मनाउने प्रयासमा संवाद अघि बढेको नेताहरूले बताएका छन्। संसदीय अङ्कगणितमा राप्रपा निर्णायक रूपमा देखा परेपछि दलहरूले आलो पालो मुख्यमन्त्रीको सूत्र पहिल्याउन खोजेको देखिन्छ। कोशी प्रदेश प्रमुख परशुराम खापुङले सरकार गठनका लागि आह्वान गरेसँगै दलहरू नयाँ सरकार गठनका लागि छलफलमा जुटेका छन्। नयाँ सत्ता समीकरणका लागि बहुमत पुर्याउन सहज नभएपछि खास गरी केन्द्रीय सत्ता गठबन्धनका दलहरूले विभिन्न विकल्प सहित संवाद अघि बढाएका हुन्। प्रदेश प्रमुख खापुङले असार 21 गते अपराह्न 5 बजेभित्र मुख्यमन्त्री नियुक्ति गरी निजको अध्यक्षतामा प्रदेश मन्त्री परिषद गठन गर्ने प्रयोजनका लागि आफ्नो दाबी पेश गर्न आह्वान गरेका छन्। सत्ता गठबन्धन दलले कांग्रेस नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरिसकेको छ। कांग्रेसको नेतृत्वमा सरकार गठन गर्ने निर्णय भएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहमतिमा ल्याउने काम पनि कांग्रेसको रहेको सत्ता गठबन्धन दलकै नेताहरू बताउँछन्। माओवादी केन्द्रका नेता एवं कोशी प्रदेश सभा सदस्य गणेश प्रसाद उप्रेती राप्रपालाई मनाउन चुनौती रहेको बताउँछन्। उनी भन्छन्, हामी त मानेर जान्छौँ नै, तर अब कांग्रेसले चाहिँ राप्रपालाई सहमतिमा ल्याउन सक्छ कि सक्दैन, एउटा गम्भीर प्रश्न त्यहाँनिर छ। सके राम्रो हो, हामी स्वागत गर्छौँ, नयाँ ढङ्गले अगाडि बढ्छ, तर सकेन भने विकल्पको खोजी गर्नुपर्छ भन्ने कुरा हाम्रो हो। संविधानको धारा 168 को उपधारा 2 अनुसार प्रदेशसभामा कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा प्रदेशसभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था छ। सोही व्यवस्थालाई टेकेर सत्ता गठबन्धन दलहरू सरकार निर्माणमा जुटेका हुन्। कोशी प्रदेश कांग्रेसका मुख्य सचेतक भूपेन्द्र राई केन्द्रीय नेताहरूले कांग्रेसको नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरे पनि गठबन्धन दलहरू सबैले राप्रपासँग सहमतिका लागि वार्ता गर्नुपर्ने बताउँछन्। उनी भन्छन्, राप्रपालाई मनाउने जिम्मेवारी अथवा राप्रपालाई सरकारमा ल्याउने जिम्मेवारी, समर्थन जुटाउने जिम्मेवारी नेपाली कांग्रेसको मात्रै होइन, त्यो नेकपा माओवादीको पनि हो, एकीकृत समाजवादीको पनि हो, जनता समाजवादीको पनि हो। त्यसमा नेतृत्व गर्ने पार्टीको अलिकति बढी जिम्मेवारी होला, त्यसमा हामी लागि नै रहेका छौँ। तथापि पनि नेकपा माओवादीका साथीहरूले पनि राप्रपालाई मनाउने कुरामा उहाँहरू पनि लागिरहनु भएको छ भन्ने बिहान प्रधानमन्त्रीसँग भेट्दै गर्दा पनि उहाँहरूले पनि बताउनु भएको छ। त्यसकारणले मलाई त्यस्तो लाग्दैन। सत्ता गठबन्धनको निर्णयका आधारमा अहिलेकै अवस्थामा सरकार गठन गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ नलिई सरकार गठन हुने सम्भावना छैन। त्यसका लागि कांग्रेस र माओवादी केन्द्रका शीर्ष नेताले पहल गरिरहेको खबरहरू आएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी कोशीका संसदीय दलका नेता भक्ति सिटौला आफूहरूले स्थिर सरकार चाहेको बताउँछन्, तर आफूहरू सौदाबाजीमा जाने पक्षमा नभएको उनको भनाइ छ। कसैलाई सपोर्ट गर्दाखेरि हामी पनि पालो पाऊँ भन्ने किसिमको मनसाय हामी राख्छौँ, किनभने आलो पालोले राजनीति स्थिरता दिँदैन। त्यसले प्रशासनमा ब्युरोक्रेसीमा बस्या मान्छेहरूलाई पनि त्यसले अस्थिरता ल्याउँछ। कसैले पनि सरकार बनायो भने पूर्णकालीन बनाउनु पर्छ। हामीले नै पनि सहमति भएर हामी मुख्यमन्त्री भयौँ भने पूर्णकालीन सञ्चालन गर्यौँ भनेदेखि एउटा रिजल्ट दिन सकिन्छ। नभए 1 वर्ष चाहिँ एउटाले चलायो, अर्को वर्ष अर्कोले चलायो। यो सत्ता भनेको सिकारीले बिलु बाँडेर खाने जस्तो चाहिँ यो सत्ता होइन। अहिलेसम्म यो नेपालको राजनीति अस्थिरताको जडै यही आलो पालो सिन्डिकेट सिस्टम हो। त्यसको चाहिँ हामीहरू घोर विपत्ति गर्छौँ। त्यसमा हामी चाहिँ त्यसमा सहमत रहनुहुन्न।
93 सदस्यीय प्रदेशसभामा गठबन्धन दल कांग्रेसका 29, माओवादी केन्द्रका 12, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीको 1 गरी 46 सिट हुन्छ। एमालेका 40 र राप्रपाका 6 जना प्रदेश सांसद छन्। तर जनता समाजवादी पार्टीले पहिचान पक्षधरको आन्दोलनको समाधान नहुन्जेल कुनै पनि दललाई सरकार गठनका लागि समर्थन नगर्ने अडान लिएपछि गठबन्धनलाई समस्या परेको देखिन्छ। सिट संख्याको आधार हेर्दा बहुमत पुर्याउन दलहरूले आलोपालो मुख्यमन्त्रीमा सहमति गर्ने सम्भावना बढाएको छ। राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेल भन्छन्, दुईटाले पनि राप्रपासँगै कुनै न कुनै किसिमको राजनीतिक सौदाबाजी गर्न जरुरी देख्छु। त्यसो नगर्ने हो भनेदेखि चाहिँ अन्ततः जाने भनेको चाहिँ मध्यावधिमै जान सक्छ। त्यो मध्यावधि चाहिँ कसैका लागि पनि सहज छैन अहिले। त्यो हिसाबले चाहिँ अब जस्तो कि अन्य प्रदेशहरूमा पनि आलो पालो सरकार बनेको जुन अभ्यास छ, कहीँ न कहीँ त्यो बाटोमा पो जान्छ कि जस्तो मलाई लाग्छ। एकमतको अभावमा मुख्यमन्त्री हिक्मत कार्की पद मुक्त भएको अवस्थामा नयाँ गठबन्धनले कसरी राप्रपा र जसपालाई सहमत गराउन सक्छ, त्यसमै आगामी सरकार निर्माण हुने वा नहुने टुङ्गो लाग्छ। केन्द्रीय राजनीतिमा एमालेकै कित्तामा उभिएको राप्रपालाई मनाउन सत्तारूढ दलहरूका लागि त्यति सहज छैन। त्यसमाथि प्रदेश नामाकरणको विषयमा बढेको असन्तुष्टि सम्बोधन गर्नुपर्ने दबाव समेत थपिएको छ। मोरङ सहकर्मी देवनारायण शाहको सहयोगमा रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। ललिता निवास जग्गा प्रकरणमा जोडिएका 17 जनालाई पक्राउ नगर्न दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सर्वोच्च अदालतमा निवेदन दिएको छ। 1 वर्ष अघि आरोपितले आफूहरूलाई पक्राउ गर्ने सम्भावना रहेको भन्दै सर्वोच्च अदालतमा दिएको निवेदनमा अदालतले अन्तरिम आदेश दिएको थियो। सो रिटको अन्तिम किनारा नलागेका कारण गत साता पक्राउ परेका कलाधर देउजा, उपेन्द्रमणि केसी र सुरेन्द्रमान कपालीलाई प्रहरीले तत्कालै छाड्नु परेको थियो। विगतमा अन्तरिम आदेश लिएका कारण प्रहरीले उनीहरूलाई छाडेको हो। अन्तरिम आदेश कायमै रहेको अवस्थामा अनुसन्धानका लागि पक्राउ गर्नुपर्ने व्यक्तिलाई पक्राउ नै गर्न नपाउने अवस्था भएको भन्दै प्रहरीले महान्यायाधिवक्ता मार्फत सर्वोच्चमा निवेदन दिएको हो। न्यायाधीश ईश्वर खतिवड़ाको इजलासले 1 वर्ष अघि अनुसन्धानका क्रममा उनीहरू सहित 15 जनालाई थुनामा बस्नु नपर्ने गरी आदेश दिएको थियो। यही आदेश खारेजीको माग गर्दै प्रहरीले आज निवेदन दिएको हो। यसैबीच ललिता निवास जग्गा प्रकरणका आरोपित विरुद्ध संगठित अपराधको कसुरमा समेत अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले आज केन्द्रीय अनुसन्धान ब्युरोलाई प्रकरणमा संलग्न विरुद्ध कृत्यका अलावा संगठित अपराधमा समेत अनुसन्धान गर्न अनुमति दिएको हो। गत साता ब्युरोले यो प्रकरणमा जोडिएका विरुद्ध मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी महलमा अनुसन्धान गर्न अदालतबाट अनुमति पाएको थियो। त्यस यता 9 जना पक्राउ परिसकेका छन्। अदालतको यो अनुमतिसँग आरोपितलाई कृत्य र संगठित अपराधको कसुरमा अनुसन्धान गर्न बाटो खुलेको छ। कृत्यमा 25 दिनभित्र अनुसन्धान टुङ्ग्याएर मुद्दा अदालतमा पुर्याइसक्नुपर्छ। तर संगठित अपराधमा अनुसन्धान गरी मुद्दा लैजान 60 दिनको समय उपलब्ध हुने व्यवस्था छ। अर्घाखाँचीमा पहिरोमा पुरेर 3 बालबालिकाको मृत्यु भएको छ। पहडेनी गाउँपालिका 1 स्थित गोवन पानीमा पहिरोले घर पुरिँदा 12 वर्षीय खुमबहादुर राजकोटी, 11 वर्षीय अन्जु राजकोटी र 10 वर्षीय धनबहादुर राजकोटीको मृत्यु भएको हो। वडाध्यक्ष कमल प्रसाद पोखरेलका अनुसार घाइते 14 वर्षीय सचिन राजकोटीलाई थप उपचारका लागि पाल्पा ल्याइएको छ। बिहान 8 बजेतिर 81 घरमाथिबाट पहिरो खस्दा 4 जना पुरिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले भारतमा गराएको स्वास्थ्य उपचारको खर्च बापतको 55 लाख रुपैयाँ सरकारले नै बेहोर्ने भएको छ। सो रकम भुक्तानी गरिदिन परराष्ट्र मन्त्रालयले सोमबार अर्थ मन्त्रालयलाई पत्रचार गरेको छ। परराष्ट्र सचिव स्तरीय निर्णय अनुसार सोमबार परराष्ट्रले अर्थलाई पत्र पठाएको हो। राष्ट्रपति पौडेलले स्वास्थ्य उपचार खर्च आफैले बेहोर्न चाहेको भन्दै उहाँको स्वकीय सचिवालयले जनाएको थियो। तर राष्ट्रपतिको तर्फबाट उपचार खर्च तिर्ने
पहल भने भएको थिएन। राष्ट्रपति पौडेल गत वैशाख 6 गते स्वास्थ्य परीक्षणका लागि श्री एयरलाइन्सको चार्टर एयर एम्बुलेन्स मार्फत भारत जानुभएको थियो। त्यहाँ 10 दिन उपचार गराई वैशाख 17 गते नेपाल एयरलाइन्सको नियमित उडानबाट उहाँ फर्किनु भएको थियो। सो अवधिमा लागेको खर्चको बिल भरपाई भुक्तानीका लागि पेश भएको भन्दै परराष्ट्रले खर्चका लागि यसअघि अर्थको सहमति मागेको थियो। सो खर्च रकम स्वास्थ्य उपचार लगायतको खर्चका लागि प्रचलित कानून तथा स्वीकृत मापदण्ड बमोजिम खर्च गर्न भन्दै अर्थ मन्त्रालयले परराष्ट्रलाई गत 11 गते सहमति दिएको थियो। यता राष्ट्रपति पौडेलले नयाँ दिल्लीस्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार गराएर फर्किएपछि वैशाख 19 गते राष्ट्रपतिका प्रेस संयोजक खिला कार्कीले विज्ञप्ति जारी गर्दै आफ्नो उपचारमा भएको खर्च राष्ट्रपति पौडेल आफैले बेहोर्न चाहेको उल्लेख गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग प्रमुख 3 दलबीच संसदीय समितिको नेतृत्व चयनका लागि प्रक्रिया अघि बढाउन सहमत भएको छ। सभामुख देवराज घिमिरेको अग्रसरतामा बसेको 3 दलको बैठकमा समिति सभापति चयन गर्न नेताहरू सहमत भएका हुन्। सभामुख घिमिरेले दलहरूबीच समिति सभापति चयनका लागि सहमति भएको जानकारी दिनुभयो। सहमति नभए आफू मतदानबाट सभापति चयनको पक्षमा रहेको उहाँले बताउनु भएको थियो। प्रतिनिधि सभा अन्तर्गतका विभिन्न समितिमा सभापति चयन नहुँदा महत्त्वपूर्ण छलफल हुन नसकेको सभामुख घिमिरेको भनाइ छ। लामो समयदेखि संसदीय समितिहरूको नेतृत्व ज्येष्ठ सांसदबाट त्यसको अध्यक्षता गरेर कामहरू गरिरहेको छ। त्यो परिस्थितिलाई अब तुरन्त अन्त्य गर्नुपर्छ। यसमा तपाईँहरूको केही सल्लाह सुझाव छ, मलाई चुनाव गर भन्नुहुन्छ कि मिलाउनुहुन्छ कि के गर्नुपर्छ, ल यो अब तुरन्त गरौँ, तपाईँहरूले यसमा चाहिँ गर्नु भएन भने मैले आफ्नो स्टेप चाल्नुपर्ने हुन्छ भन्न मैले यसकै लागि उहाँहरूलाई मूलत संसदीय गतिविधिलाई प्रभावकारी पार्नको लागि यिनै कुराहरू राखेँ। अब संसदमा गर्ने गतिविधिहरू दलका दलहरू मार्फत हो, त्यसैले उहाँहरू यसमा गम्भीर बन्नुभएको छ। यसलाई अब अविलम्ब टुङ्गाइहाल्ने गतिको सरसल्लाह तुरुन्तै नै गर्ने भन्ने कुराहरू। सर्वदलीय बैठकमा मुख्य दलका नेताहरूले सभापति चयन प्रक्रियामा सहयोग गर्ने र त्यसलाई टुङ्गोमा पुर्याउने प्रतिबद्धता जनाएको कानून तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बताउनुभयो। सभामुख घिमिरेको प्रस्तावमा दलका शीर्ष नेताहरूले समितिको नेतृत्व छनौट गर्न सहमत जनाएको मन्त्री गुरुङको भनाइ छ। लामो समयदेखि समितिको चाहिँ सभापतिहरू चयन नभएको अवस्थामा अब चयन गर्ने भन्ने चाहिँ पूर्ण रूपमा सहमत भएको छ। यो नम्बर 1। अर्को विषय चाहिँ यो जुन राजनीतिक रूपमा पनि अलिकता विकृति विसङ्गतिहरू देखिएका छन्, त्यसलाई पनि समाधान गर्दै लैजाने र मेन स्ट्रिममा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मेन स्ट्रिमलाई बलियो बनाएर लिएर जाने कुरामा तिनैजना नेता शीर्ष नेताहरूको बिचमा सभामुखज्यूको समुपस्थिति मेरो पनि उपस्थिति भएर चाहिँ यो सरकारले सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कायम मुकायम उपकुलपतिमा प्राध्यापक डाक्टर प्रहलाद कार्कीलाई नियुक्त गरेको छ। प्रतिष्ठानका सहकुलपति समेत रहेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले प्राध्यापक डाक्टर कार्कीलाई कायम मुकायम उपकुलपति नियुक्त गर्नुभएको हो। प्रतिष्ठान स्थापना कालदेखि नै कार्यरत कार्की पछिल्लो समय कार्डियोलोजी विभागका प्रमुख हुनुहुन्थ्यो। प्रतिष्ठानमा उपकुलपति पद रिक्त हुँदा कायम मुकायम उपकुलपति पद सृजना गरेर पहिलो पटक कार्कीलाई नियुक्त गरिएको हो। नपाएको प्राध्यापक पद आफैले लेखेर नामको दुरुपयोग गरेको अभियोगमा गत माघ 9 गते डाक्टर ज्ञानेन्द्र गिरी निलम्बनमा परेपछि प्रतिष्ठानको उपकुलपति पद रिक्त थियो। कायम मुकायम उपकुलपतिमा नियुक्त भए पनि उमेर हदका कारण कार्की आगामी मङ्सिरमा अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। आन्तरिक तर्फको हवाई उडानको भाडा घटेको छ। नेपाल ओइल निगमले हवाई इन्धनको मूल्य प्रति लिटर 14 रुपियाँ घटाएसँगै आन्तरिक उडानमा न्यूनतम 60 देखि अधिकतम 750 रुपियाँसम्म हवाई भाडा घटेको हो। नागरिक उड्डयन प्राधिकरणका अनुसार यात्रुले आन्तरिक उडानमा खरिद गर्ने टिकट अन्तर्गत फ्युल सर्ट चार्जमा न्यूनतम 60 देखि अधिकतम 750 रुपियाँसम्म घटेको हो। नयाँ भाडा दर भोलिबाट लागू हुनेछ। प्राधिकरणका अनुसार सुगम रुटमा फ्युल सर्ट चार्ज प्रति सिट प्रति मिनेट 72 रुपियाँ पर्छ भने दुर्गम उडानमा 51 रुपियाँ पर्छ। यात्रुले आन्तरिक उडानमा खरिद गर्ने टिकटमा फेयर, विमानस्थल सेवा शुल्क र फ्युल सर्ट चार्ज गरी 3 शीर्षक समेटिएका छन्।
सरकारले पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप भित्र्याएको छ। स्वास्थ्य विभाग अन्तर्गतको आपूर्ति शाखा प्रमुख डाक्टर सुरेन्द्र चौरसियाले 20,000 भाइरल एचपीभी खोप नेपाल भित्रिएको जानकारी दिनुभयो। महिलामा हुने पाठेघरको मुखको क्यान्सरलाई न्यूनीकरण गर्नका लागि पहिलो पटक एचपीभी विरुद्धको खोप लगाउन लागि हो। चीनबाट खरिद गरी ल्याइएको एचपीभी विरुद्धको खोपले पाठेघरको मुखको क्यान्सर हुने जोखिमलाई उल्लेखनीय रूपमा कम गर्छ। अध्ययनले यो खोप सुरक्षित र प्रभावकारी रहेको देखाएको छ। एचपीभीबाट क्यान्सर भएकाहरूमा कुनै पनि लक्षण नदेखिन पनि सक्ने हुनाले खोप र नियमित स्क्रिनिङ गराउनुपर्ने चिकित्सकको सुझाव छ। डेंगीको संक्रमण तीव्र रूपमा फैलिएपछि जिल्ला प्रशासन कार्यालय सुनसरीले लामखुट्टे नियन्त्रणको अभियान सञ्चालन गर्ने भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले स्थानीय तहमा डेंगीको संक्रमण फैलिन नदिन खोज र नष्ट गर अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। सो अभियान प्रभावकारी रूपमा सञ्चालन गर्न सबै स्थानीय तहलाई आग्रह गरेको प्रमुख जिल्लाधिकारी होमकला पाण्डेले जानकारी दिनुभयो। जिल्लामा दैनिक 50 जनाको आरारीमा डेंगीबाट संक्रमित हुने गरेको स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सागर प्रसाईले बताउनुभयो। उहाँका अनुसार डेंगीको संक्रमणबाट धरानमा गत जेठ 23मा एकजना महिलाको मृत्यु भएको थियो। गत जेठमा इटौरीमा तीव्र रूपमा फैलिएको डेंगीको प्रकोप अहिले सबैभन्दा बढी धरानमा देखिन थालेको प्रसाईले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विगतमा सरकारले आयातमा लगाएको प्रतिबन्ध र राष्ट्र बैंकको कसिलो मौद्रिक नीतिका कारण मुलुकको अर्थतन्त्र शिथिल अवस्थामा पुगेको अर्थमन्त्री प्रकाश शरण महतले बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा मन्त्री महतले विदेशी विनिमय सञ्चित दबावमा रहेको भन्दै सरकारले 10 वटा वस्तुको आयातमा प्रतिबन्ध लगाएको बेला कसिलो मौद्रिक नीति मार्फत राष्ट्र बैंकले बजारमा कम मुद्रा आपूर्ति गरेकाले आन्तरिक अर्थतन्त्र मन्दीमा परेको आरोप लगाउनुभयो। यद्यपि पछिल्ला महिनामा बाह्य सूचकमा सुधार आइरहेकोले आन्तरिक अर्थतन्त्रमा पनि सुधारको संकेत देखिन थालेको उहाँले दावी गर्नुभयो। अर्थतन्त्र चलायमान बनाउन मौद्रिक नीति मार्फत विशेष नीति ल्याउन राष्ट्र बैंकलाई आग्रह गरिरहेको भन्दै उहाँले तेस्रो अर्धवार्षिक समीक्षा मार्फत राष्ट्र बैंकले केही नीतिगत व्यवस्था गरेको जानकारी दिनुभयो। कर्जाको ब्याज घट्ने गरी मौद्रिक नीति ल्याउन मोरङका उद्योग व्यवसायीले राष्ट्र बैंकलाई आग्रह गरेका छन्। उद्योग संगठन मोरङको प्रतिनिधि मण्डलले गभर्नर महाप्रसाद अधिकारीसँग भेटमा कर्जाको ब्याज घट्ने गरी मौद्रिक नीति ल्याउन सुझाव दिएका हुन्। संगठनका अध्यक्ष राकेश सुरानाको नेतृत्वको टोलीले गभर्नरलाई भेटेर बजेटमा लक्षित आर्थिक वृद्धि हासिल गर्न निजी क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्ने र त्यसका लागि ब्याज दर एकल अङ्कमा ल्याउनु पर्ने धारणा राखेका छन्। त्यस्तै चालु पुँजी कर्जा सम्बन्धी व्यवस्थालाई सहज बनाउनु पर्नेमा संगठनले जोड पनि दिएको छ। सो अवसरमा गभर्नर अधिकारीले चालु पुँजी कर्जा प्रवाहमा तय गरिएको मापदण्डबाट उत्पन्न समस्या समाधानमा तथ्य सहित संगठनका तर्फबाट प्रस्तुत सुझाव अनुसार उद्योग व्यवसायलाई सहजीकरण गर्ने गरी मुद्राको आपूर्ति र मागको व्यवस्थापन गर्ने नीति लिएको पनि बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। रुस युक्रेन युद्धलाई लिएर पश्चिमी राष्ट्रहरूले आफूमाथि गरेको प्रतिबन्धले रुसलाई थप बलियो बनाउने रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले बताउनु भएको छ। सांघाई कर्पोरेसन अर्गनाइजेसन्सको सम्मेलनमा सम्बोधन गर्दै पुटिनले पश्चिमी राष्ट्रहरूको प्रतिबन्धको विरोध गर्नुभएको हो। आफूलाई समर्थन गर्दै आएको वाग्नर समूह विद्रोहीको भूमिकामा देखिएपछि रुसी राष्ट्रपति पुटिनले अन्तर्राष्ट्रिय मञ्चमा पहिलो पटक सम्बोधन गर्नुभएको बीबीसीले जनाएको छ। सम्मेलनमा चीन, भारत, पाकिस्तान, काजाकिस्तान, किर्गिस्तान, ताजिकिस्तान र उज्बेकिस्तान सहभागी छन्। पुटिनले सांघाई कर्पोरेसन अर्गनाइजेसनमा सहभागी राष्ट्रहरूबीच स्थानीय मुद्राहरूमा व्यापार सम्झौतालाई समर्थन गर्नुभएको छ। सो व्यापार सम्झौता समर्थनलाई आफूमाथिको प्रतिबन्ध हटाउन रुसी प्रयासको रूपमा विश्लेषण गरिएको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग नेपालले एसएससी अन्डर 16 जोन कप क्रिकेटको उपाधि जितेको छ। मलेसियाको बयोमास ओभल मैदानमा भएको फाइनलमा नेपालले घरेलु टोली मलेसियालाई 221 रनले पराजित गर्दै उपाधि उचालेको हो। नेपालले दिएको 253 रनको लक्ष्य पछ्याएको मलेसिया 14.5 ओभरमा अल आउट हुँदै 31 रनमा समेट्यो। नेपालका अभिषेक तिवारीले सर्वाधिक 5 विकेट लिए, त्यस्तै सन्तोष यादवले 3 तथा सागर गैरी र अशोक धामीले 1-1 विकेट लिएका थिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 252 रन बनाएको थियो। नेपालका नरेन भट्टले सर्वाधिक 112 रन जोडे, त्यस्तै नीरज कुमार यादवले 47, सन्तोष यादवले 26 र सुवान्सु कोइरालाले 18 रन जोडे। नेपालले पहिलो पटक यस प्रतियोगिताको उपाधि उचालेको हो। जिम्बाब्वेमा जारी आइसिसी एकदिवसीय विश्वकप छनौट क्रिकेट अन्तर्गत 7औं स्थानको लागि भएको खेलमा नेपाल पराजित भएको छ। हरारे स्थित टाकासिंगा स्पोर्ट्स क्लबमा आयरल्यान्डले नेपाललाई 2 विकेटले पराजित गरेको हो। नेपालले दिएको 269 रनको लक्ष्य आयरल्यान्डले 49.2 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। आयरल्यान्डको जितका लागि कुर्टिस क्याम्फियरले सर्वाधिक 62 रनको योगदान गरे। यस्तै ह्यारी टेक्टरले 60 र जर्ज डक्रेलले 33 रन जोडे। बलिङतर्फ नेपालका लागि करण केसीले 4 विकेट लिए पनि आयरल्यान्डलाई जितबाट रोक्न सकेनन्। त्यस्तै किशोर महतोले 2 विकेट हात पारे। नेपालका लागि सन्दीप लामिछाने र गुलसन झाले समान 1-1 विकेट लिए। त्यसअघि हरारे स्थित क्रिकेट स्टेडियममा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 268 रन बनाएको थियो। नेपालका लागि गुलसन झाले अभिजित रहँदै 57 रन जोडे। यस्तै अर्जुन साउद 48, कुशल मल्ल 44 र सन्दीप लामिछाने 32 रनमा आउट भए। जिम्बाब्वेमा भइरहेको प्रतियोगितालाई नेपालले 8औं स्थानमा टुङ्ग्याएको छ। सन् 2018मा जिम्बाब्वेमै भएको विश्वकप छनौटको पछिल्लो संस्करणमा पनि 8औं स्थान हात पार्दै नेपालले 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको थियो। अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। राष्ट्रिय राजनीतिको ध्यान कोशी प्रदेशमा नयाँ सरकार गठनतर्फ मोडियो। कांग्रेस सहितको गठबन्धनले राप्रपाको समर्थन खोज्न आलो पालो मुख्यमन्त्रीमा सहमति गर्ने सम्भावना। ललिता निवास जग्गा प्रकरणमा जोडिएका 17 जनालाई पक्राउ नगर्न दिएको अन्तरिम आदेश खारेजीको माग गर्दै प्रहरीद्वारा सर्वोच्चमा निवेदन। संगठित अपराधको कसुरमा समेत अनुसन्धान गर्ने तयारी। राष्ट्रपति पौडेलले भारतमा गराएको स्वास्थ्य उपचारको खर्च बापतको 55 लाख रुपैयाँ सरकारले नै बेहोर्ने रकम भुक्तानीका लागि परराष्ट्रद्वारा अर्थ मन्त्रालयलाई पत्राचार। वाग्नर समूह विद्रोहीको भूमिकामा देखिएपछि रुसका राष्ट्रपति पुटिनद्वारा पहिलो पटक अन्तर्राष्ट्रिय मञ्चमा सम्बोधन। पश्चिमा मुलुकको प्रतिबन्धले रुसलाई थप बलियो बनाएको दावी। र आइसिसी विश्वकप छनौट अन्तर्गत 7औं स्थानको प्लेअफमा नेपाल पराजित, आयरल्यान्ड 2 विकेटले विजयी। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै सन्तोष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।